नमस्ते। आजको विषय कानुन र कानुनका सिद्धान्त। कानुन के हो, कानुनको सिद्धान्त के हो, अथवा कानुनी सिद्धान्तहरू कस्ता हुन्छ, त्यसमा पनि देवानी कानुनका सिद्धान्त, कार्यविधिगत सिद्धान्तहरू के छ, यसको बारेमा चर्चा गरौँ। कुनै पनि देवानी अधिकार तथा दायित्व निर्धारणको सिलसिलामा प्रत्येक व्यक्तिलाई कानुनद्वारा स्थापित स्वतन्त्रता र निष्पक्ष न्यायिक निकायद्वारा उचित समय अवधिभित्र स्वच्छ सुनवाईको माध्यमबाट आफ्नो हक अधिकार प्रचलन गराउन पाउने अधिकार रहन्छ। मर्का पर्ने व्यक्तिले अदालतमा न्यायसम्मको पहुँचलाई व्यवस्थित गर्ने, स्वच्छ न्यायिक प्रक्रिया सुनिश्चित गर्ने र छिटो छरितो प्रभावकारी न्यायिक प्रक्रिया कायम गर्ने तथा न्याय प्रशासनबाट न्यायपूर्ण र प्रभावकारी नतिजा हासिल गर्ने उद्देश्यका साथ विभिन्न सिद्धान्तहरूको प्रतिपादन भएको हुन्छ। सिद्धान्त भनेको न्यायको मर्म जोडिएको हुन्छ सिद्धान्तमा, अथवा न्याय कसरी पार्ने भन्ने एउटा त्यसको उद्देश्यसँग जोडिएको हुन्छ। यी उद्देश्यहरूलाई, मान्यताहरूलाई अंगीकार गरी देवानी संहिता, देवानी कार्यविधि संहिता न्याय प्रणालीलाई सुव्यवस्थित गर्न, निश्चित गर्न र न्यायका आधारभूत मान्ने सिद्धान्तहरूलाई व्यवस्थित गरिएको हुन्छ। अथवा देवानी कार्यविधिले पक्षहरूबीच स्वच्छता, निष्पक्षता, समानता कायम गर्न न्यायको सिद्धान्तले अहम भूमिका खेलेको हुन्छ। यी मार्गदर्शन सिद्धान्तहरूलाई पालना नभएमा, गलत प्रयोग भएमा कार्यविधिगत त्रुटि हुन गई न्यायिक कारबाही तथा निर्णयमै प्रश्न उठ्न सक्छ। अब यस कारणले न्यायसँग जोडिएको विषय र न्यायसँग जोडिएको सिद्धान्तसँग यसलाई अझै मुखरित गरेर हेर्नुपर्ने हुन्छ। त्यसकारणले न्यायका सिद्धान्त हेर्दा सामान्य लाग्छन्, जति बुझ्यो झन् बुझ्नुपर्ने हुने जस्ता पनि लाग्छन्, र न्यायका सिद्धान्तलाई हामीले सरसर्ती हेरौँ। के हुन् त ती न्यायका सिद्धान्तहरू? सामान्य अर्थमा अथवा विस्तृत अर्थमा अथवा व्यापक अर्थमा अथवा संकुचन अर्थमा न्यायका सिद्धान्तलाई कसरी हेर्ने, अथवा मुलुकी देवानी संहिता 2074 मा उल्लेख भएका सिद्धान्तहरू के छन्, त्यसको बारेमा चर्चा गरौँ। पहिलो सिद्धान्त अथवा पहिलो नम्बरबाट हामीले सुरु गरौँ। सामान्य रूपमा लागू हुने सिद्धान्त अथवा देवानी संहिता उल्लेखित सिद्धान्त व्यवस्थापन सामान्य कानुनको विषयमा लागू हुन्छ। तब सामान्य कानुनको विषयमा लागू हुने सिद्धान्तको रूपमा सामान्य रूपमा लागू हुने सिद्धान्त भनेर लेखिएको छ। देवानी संहिताको दफा 4 ले यसलाई व्यवस्थित गरेको छ। अब दोस्रो सिद्धान्त हेरौँ। कानुनको अवज्ञा क्षम्य हुँदैन। कानुन कसैले जानेको होइन, कानुन सबैले जानेको अनुमान गरिन्छ, अथवा कानुनको अज्ञानता क्षम्य नहुने सिद्धान्त। यो देवानी संहिताको दफा 5 ले यो कुरा उल्लेख गर्छ। त्यस्तै सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने कुरा, अथवा कसैले पनि सार्वजनिक हित विपरीत हुने गरी कुनै काम कारबाही गर्न पाउँदैन भन्ने एउटा सिद्धान्त छ। त्यस सिद्धान्तलाई सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने सिद्धान्त भनिन्छ। यसलाई देवानी संहिताको दफा 8 ले व्यवस्थित गरेको छ। कानुनको विपरीतको कामले मान्यता नपाउने भनेर भन्छ। कानुन विपरीत कार्यले मान्यता नपाउने भन्छ। कानुनको विपरीत काम अमान्य हुन्छ, यस्तो कामले मान्यता पाउनु हुन सक्दैन भन्ने दफा 7 ले बोल्छ। देवानीको दफा 7 ले गल्ती गर्नेले क्षति बेहोर्नुपर्छ। प्रत्येक व्यक्तिले आफूले गरेको गलत कार्यको परिणाम आफैले बेहोर्नुपर्छ। कुनै काम गर्दा वा गराउँदा कसैले गल्ती अरूलाई हानि नोक्सानी हुन गएमा त्यसरी हानि नोक्सानी भएको क्षतिको दायित्व त्यस्तो गल्ती गर्ने वा गराउने व्यक्तिले क्षतिपूर्तिको रूपमा बेहोर्नुपर्छ। अथवा
क्षतिपूर्तिको निर्धारण कानुनको व्यवस्था भए बमोजिम हुन्छ भनेर दफा 8ले भन्छ। यसलाई भन्छ गल्ती गर्नेले क्षति गर्नु भन्ने सिद्धान्त। अब अरूलाई दुःख दिने गरी काम गर्न नहुने भनेर चाहिँ कसैले पनि अन्य व्यक्तिलाई दुःख दिने, हैरानी दिने वा निजको इज्जत, प्रतिष्ठा र सम्पत्तिमा क्षति पुग्ने गरी कुनै काम गर्न गराउनु हुँदैन भन्ने कुरालाई जोडेर अरूलाई दुःख दिने गरी काम गर्न नहुने सिद्धान्त प्रतिपादन भएको छ। यसलाई दफा 9ले गाइड गर्छ। त्यस्तै गल्तीको फाइदा लिन नहुने, कसैले गल्ती गरिहालेमा त्यसको फाइदा लिनु हुँदैन, अथवा आफ्नो संरक्षकत्वमा, माथावरीमा, अधीनमा र प्रभावमा रहेको वा प्रभाव पर्न सक्ने व्यक्तिको हित विपरीत गरिएको काम अमान्य हुनेछ भनेर दफा 11ले भन्छ। त्यस्तो दफालाई हित विपरीतको काम अमान्य हुने भन्ने उल्लेख गरिएको छ। यो पनि एउटा सिद्धान्त हो। व्यक्तित्वलाई स्वीकार गरिनुपर्ने, प्रत्येक व्यक्तिले अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्छ। यो त मान्छे नै होइनस्, तैँले यो नै होइनस् भनेर कसैले कसैलाई भन्न पाइँदैन, अथवा व्यक्तित्वलाई स्वीकार्ने भन्ने सिद्धान्त छ। यो दफा 12ले बोल्छ। असल छिमेकीपन कायम गर्नु भन्ने अर्को एउटा सिद्धान्त छ। प्रत्येक व्यक्तिले आफूले बसेको ठाउँको समुदाय र छिमेकीलाई हानि नोक्सानी हुने नहुने गरी असल छिमेकीपन कायम गर्नुपर्छ भनेर भन्छ। यसलाई असल छिमेकीपन कायम गर्ने भन्ने सिद्धान्त जोडिन्छ। यसलाई दफा 13ले बोल्छ। देवानी दायित्वबाट छुटकारा नपाउने भन्ने अर्को एउटा सिद्धान्त छ। अथवा यसलाई यसरी बुझौँ, कुनै व्यक्ति उप फौजदारी कसुरमा मात्र कारबाही चलाएको वा नचलाएको आधारमा त्यस्तो व्यक्तिले कानुन बमोजिमको देवानी दायित्वबाट छुटकारा पाउन सक्दैन भन्ने कुरा जोडेर देवानी दायित्वबाट छुटकारा नपाउने भन्ने कुरा उल्लेख गरेको छ। यो दफा 14ले बोल्छ। अब त्यस्तै गरेर कानुनको विपरीत प्रथा परम्परालाई मान्यता नदिने, कानुनको विपरीत भएका प्रथा परम्परालाई मान्यता दिनु हुँदैन भन्ने एउटा सिद्धान्त छ। यसले कानुनको विपरीत प्रथा र परम्परालाई न्यायको रोहमा मान्यता दिने छैन भन्ने कुरासँग जोडिन्छ। दफा 15ले भन्छ, देवानी संहिताको दफा 15ले यसलाई कानुन विपरीत प्रथा र परम्पराको मान्यता नदिने भन्ने सिद्धान्तसँग हेर्नुपर्ने हुन्छ। विदेशीको हकमा पनि लागू हुन्छ, कानुन स्वदेशी होइन विदेशीको पनि लागू हुन्छ भन्ने एउटा सिद्धान्त छ। अथवा विषय, प्रसङ्ग र प्रकृतिले कुनै कानुनी व्यवस्था नेपाली नागरिकलाई मात्र लागू हुने अवस्था बाहेक, नेपाली नागरिकलाई मात्र प्रयोग हुने कानुनदेखि बाहेक देवानी कानुन सम्बन्धी अन्य प्रावधान विदेशीको हकमा समेत लागू हुन्छ भन्ने अर्को एउटा सिद्धान्त छ। यो सिद्धान्तले देवानी सिद्धान्तको रूपमा चाहिँ यी सिद्धान्तहरू लिन पर्ने हुन्छ। यी सिद्धान्तहरूलाई दफा 16सम्म उल्लेख छ। दफा 7देखि दफा 16सम्म देवानी कार्यविधि देवानी संहिताको दफा 7देखि 16सम्म सिद्धान्त उल्लेख छ। त्यस्तै गरेर देवानी संहिता कार्यविधि संहितामा चाहिँ के छ त? अघि संहिताका सिद्धान्त मात्र हेऱ्यौँ भने अब हामी कार्यविधि संहिताका सिद्धान्तलाई हेरौँ भने मुलुकी देवानी कार्यविधि संहिता 2074मा उल्लेखित भएका सिद्धान्त चाहिँ के छन् त भनेर हेर्दाखेरि देवानी मुद्दामा पालना गर्नुपर्ने सिद्धान्त भनेर चाहिँ देवानी कार्यविधि संहिताको दफा 4मा मुद्दाको कारबाही सुनवाई किनारा गर्दा अदालतको सामान्य देवानी कार्यविधि संहिता उल्लेख भएका सिद्धान्त व्यवस्थापन पालना गर्नुपर्छ भन्ने सिद्धान्तमाथिकै सिद्धान्तको रूपमा यो रहेको छ। अब सुनवाई खुल्ला इजलासमा हुने भनेर देवानी कार्य संहिताले भनेको एउटा सिद्धान्त छ। खुल्ला इजलासमा फ्री एन्ड फेयर ट्रायल्स भनेर कानुनको अन्यथा व्यवस्था भएको वा कानुनमा अन्य कुरा व्यवस्था भएको वा अदालतले अन्यथा आदेश गरेकोमा बाहेक मुद्दाको कारबाही सुनवाई किनारा गर्दा खुल्ला इजलासमा गरिनुपर्छ भनेर देवानी कार्यविधि संहिताको दफा 5ले भनेको छ। अधिकार प्राप्त अदालतबाट हुने सुनवाई हुन्छ, अधिकार प्राप्त अदालतबाट सुनवाई हुन्छ अथवा मुद्दाको कारबाही सुनवाई र किनारा गर्दा कानुन बमोजिम अधिकार प्राप्त अदालतबाट मात्रै त्यसको सुनवाई हुन्छ, अन्तबाट गरेको सुनवाईलाई मान्यता दिनु हुँदैन भन्ने अधिकार प्राप्त अदालतबाट हुने सुनवाईको सिद्धान्त छ। यसलाई दफा 8ले कार्यविधिको दफा 8ले भन्छ। हक विवेकको प्रश्न अदालतबाट मात्र निराकरण गर्ने भन्ने चाहिँ अर्को देवानी कार्य विधिको सिद्धान्त छ। कुनै विषयमा हक विवेकको प्रश्न उत्पन्न भएमा त्यस्तो प्रश्नको निवारण नियत अदालतबाट मात्रै हुन्छ अथवा नियमित अदालत, नियत होइन नियमित अदालतबाट मात्रै हुन्छ। नियमित अदालत भन्नाले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतलाई जनाउँछ भनेर भनिन्छ। त्यस्तै गरेर व्यक्तिको कानुनी हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट मात्रै हुन्छ।
कानुनी प्रश्न उठ्यो भने, व्यक्तिको कानुनी प्रश्न उठ्यो भने त्यो कुरालाई कुनै व्यक्तिको नाता, कायम, विच्छेद, हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट मात्रै निरूपण हुन्छ। अब हामीले बुझ्यौँ नाता कायम गर्नु पर्यो भने, सम्बन्ध विच्छेद गर्नु पर्यो अथवा कानुनको हैसियत खुलाउनु पर्यो भने कानुनी हैसियत सम्बन्धी विवाद निश्चित अदालतबाट निश्चित भनेर तोकेन, नियमित भनेर तोक्यो, नियमित अदालतबाट हुन्छ भन्ने एउटा सिद्धान्त छ। यो दफा 8 ले बोल्छ। पक्षहरूको हैसियत समान हुन्छ। वादी र प्रतिवादी अथवा विभिन्न पक्षका मुद्दाका वादी प्रतिवादीको हैसियत समान हुन्छ। मुद्दाको कारबाही सुनाइ किनारा गर्दा मुद्दाको पक्षहरूको हैसियत समान रहन्छ। अदालतले मुद्दाको प्रत्येक पक्षलाई समान व्यवहार गर्नुपर्छ। मुद्दाको कारबाहीको सिलसिलामा कानुनमा अन्यथा व्यवस्था भएकोमा वा अदालतले अन्यथा आदेश दिएकोमा बाहेक नेपाल सरकार र त्यस्तो कुनै निकाय वा कुनै कानुनी व्यक्तिले समेत मुद्दाको कारबाहीको क्रममा छुट्टै हैसियत, सुविधा र सहुलियत, उन्मुक्ति र छुट दाबी पाउने छैन। समान हैसियतका समान पक्षहरू छन् भने समान हैसियत प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यो फौजदारीको सिद्धान्त हो। फौजदारी देवानीको सिद्धान्त हो, कार्यविधि देवानीको सिद्धान्त हो। अब फिराद दाबी गर्ने हकदया हुनुपर्छ। कसैले अदालतमा त्यत्तिकै प्रवेश गर्न पाइँदैन। त्यो गर्दा फिराद लान्नु अथवा आफ्नो हकदया प्राप्त गरेको मात्रै फिराद लानुपर्छ। अथवा यसको भनाइ के हो भने अदालतमा फिराद दायर गर्न चाहने व्यक्तिले कुनै दाबी लिन निजबाट अधिकार रहेको वा त्यस्तो दाबी सम्बन्धमा निजको कानुनसम्मत हित वा सरोकार रहेको बेहोरा फिराद पत्रमा उल्लेख गरी निजको हकदया भएको कुरा देखाउनुपर्छ भनेर दफा 10 ले बोलेको छ। अधिकार शून्य नहुने भन्ने अर्को सिद्धान्त छ, कार्यविधि सिद्धान्त। कुनै पनि मुद्दाको दायरी, किनारा, सुनवाई र किनारा गर्न कानुन बमोजिम कुनै अदालत र अधिकार क्षेत्र तोकिएको हुन्छ भने तोकिए अनुसार, अधिकार क्षेत्र तोकिएको छैन भने सम्बन्धित कानुनको आधारमा त्यसको अवस्था शून्यीकरण हुन हुँदैन अथवा अधिकार क्षेत्रै नभएको भनेर बोल्न चाहिँ पाइँदैन भनेर भन्छ। कतै न कतै अधिकार क्षेत्र हुन्छ भन्ने कुरा छ। अब कहिलेकाहीँ हामीले अर्को एउटा कार्यविधिको सिद्धान्त छ, निर्णय गर्नबाट पन्छी नहुने। न्यायाधीशले कानुन अपर्याप्त, अस्पष्ट अथवा आधारली मुद्दाको निर्णय गर्नबाट पन्छी नपाइँदैन। यस्तो अवस्थामा न्यायाधीशले कानुन र न्यायको मान्य सिद्धान्तको आधारमा निर्णय गर्नुपर्छ भन्ने कुरा दफा 12 ले बोल्छ। मिलापत्र मेलमिलाप गर्न मौका दिनुपर्छ। अदालतले कुनै पनि मुद्दा जुनसुकै तहमा रहेको भए तापनि फैसला गर्नु अघि त्यस्तो मुद्दामा मिलापत्र गर्न मेलमिलाप प्रक्रिया अपनाई मिलापत्र पक्षलाई अवसर दिनुपर्छ भनेर चाहिँ मेलमिलापको सिद्धान्त भनौँ अथवा मिलापत्र र मेलमिलाप गर्ने मौका दिने सिद्धान्त दफा 13 ले बोल्छ। प्राङ न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्छ भनेर कानुनले भन्छ। अथवा एक पटक मुद्दा गरी फैसला भएपछि उही वादी र प्रतिवादी रहेको सोही विषयको मुद्दामा पुनरावेदन गरेमा वा मिलापत्र कार्यान्वयन नभएको विषयमा बाहेक अदालतले एक पटकभन्दा बढी सुनवाई गर्न फैसला गर्नु हुँदैन भनेर भन्ने छ। अर्को सिद्धान्त छ पुनरावेदनको अधिकार हुने। फेरि अर्को एउटा सिद्धान्त छ, यो हामी पुनरावेदन गर्न पाउने अधिकार भन्छौँ अथवा यो सिद्धान्त पनि हो। कुनै अदालतले सुरु कारबाही सुनाइ गरी फैसला र अन्तिम आदेश किनारा गरेको मुद्दामा चित्त नबुझ्ने पक्षलाई पुनरावेदन सुन्ने सम्बन्धित अदालतमा कानुन बमोजिम पुनरावेदन गर्न पाउने अधिकार छ, दफा 15 ले बोल्छ। यसरी न्यायसँग जोडिँदा, न्यायका मर्मसँग जोडिँदा न्यायको सिद्धान्त पनि जोडिन्छ। न्यायको सिद्धान्तले संहिता र कार्यविधिलाई पनि जोड्छ र कार्यविधि र संहितालाई जोड्ने क्रममा टेक्निकल र त्यसको थ्योरिकल दुईटै कुरालाई हेरिन्छ। टेक्निकल सिद्धान्तहरूलाई संहिता सिद्धान्त भनेर बुझे हुन्छ, टेक्निकल सिद्धान्तलाई कार्यविधिगत सिद्धान्त भनेर बुझे हुन्छ। यसरी अदालतका हरेक प्रक्रियाहरूमा कुनै न कुनै सिद्धान्त र कुनै न कुनै आधारशिला तयार भएको हुन्छ र त्यो आधारशिला र सिद्धान्तको बेसमा अदालतले फैसला गर्नुपर्छ। त्यसकारणले देवानी कार्यविधि